राष्ट्रिय जलस्रोत नीति 2077 जारी भइसकेको छ भने यस नीतिलाई कानुनमा रूपान्तरण गरी कार्यान्वयन गर्न जलस्रोत ऐनको मसौदा समेत तयार भइसकेको अवस्था छ। अब हामी अन्तिम अन्तिममा छौँ, विरत छलफल गरेछौँ र अब अन्तिम ड्राफ्ट र एकदम अन्तिम राय सुझाव लिएपछि चाहिँ हामी त्यसलाई क्याबिनेट हुँदै उसमा संसदमा दर्ता गर्नेछौँ। यसको साथै जल तथा ऊर्जा आयोगबाट एकीकृत नदी बेसिन योजना समेत सम्पन्न हुने क्रममा रहेको छ, जुन हाम्रो 15 आवधिक योजनाको जलस्रोत क्षेत्रको अपेक्षित उपलब्धिको रूपमा राखिएको छ। त्यो पनि अन्तिम अन्तिममा छ, कन्सल्टेन्टले सकेको र केही विषयहरू के गर्ने भन्ने क्वेसन थियो, त्यसको पनि हामीले फेरि निष्कर्ष पनि निकालिसकेका छौँ मन्त्रालयको टिम बसेर। यसरी योजनाका दस्तावेजमा भएको व्यवस्था अनुसार जल संरक्षण र सम्वर्धनमा हामी पर्याप्त सचेत पनि छौँ र तयारी पनि गरेका छौँ। आजको आवश्यकता सो अनुसारको समयानुकूल कार्यान्वयन र आम जनमानसमा यसप्रतिको सचेतना नै हो। यस वर्षको विश्व पानी दिवसमा लिएको नारा ग्राउन्ड वाटर मेकिङ द इन्भिजिबल भिजिबल, अर्थात् आँखाले नदेखिने भूमिगत पानीको महत्त्वलाई आम जनमानसमा दृश्यमान गरौँ बडो महत्त्वपूर्ण छ, जसको बारेमा विज्ञ विशेषज्ञ अनुभवी सबैले योभन्दा पहिले व्याख्या गरिसक्नु भएको छ। उक्त नारालाई आत्मसात गर्दै हामीले दृश्यमान रहेको सतही जल सँगसँगै आँखाबाट ओझेलको रूपमा रहेको वा इन्भिजिबल रहेको तर हाम्रो अधिकांश स्वच्छ जलको आवश्यकता पूर्ति गर्ने जमिनको तरल खजानाको रूपमा रहेको भूमिगत जलको विषयमा सचेतना फैलाई यसको समुचित संरक्षण पुनर्भरण दिगो किफायती र सन्तुलित उपयोगलाई जनमानसमा पुर्याउनु जरुरी छ।